नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजन मा यहाँहरुलाई स्वागत छ। आज फेरि पनि म प्रमुख समाचार लिएर उपस्थित भइसकेकी छु। ओ डार्लिंग, भोक लाग्यो नि? भोक लाग्यो चिन्ता छैन, हातमा मोबाइल छ, मन चाहेको अर्डर गर्छु झट्टै आइपुग्छ। गुरुजी फुड डेलिभरी, वी डेलिभर योर फुड टु योर डोर स्टेप्स। सरकारद्वारा गठित कार्यदलले सुतखोरी र मिटर ब्याजबाट सिर्जित अपराधलाई फौजदारी कसुरमा समेटेर कानून संशोधन गर्ने सिफारिस गरेको छ। गृह मन्त्रालयका सहसचिव भीष्म भुषालको संयोजकत्वमा गठित मिटर ब्याजबाट उत्पन्न अपराध नियन्त्रण तथा सुतखोरको पहिचान तथा सुझाव सम्बन्धी कार्यदलले यस्तो अपराधलाई फौजदारी कसुरका रूपमा स्पष्ट किटान गरेर मुलुकी अपराध संहिता संशोधन गर्ने सिफारिस गरेको हो। रातारात परीक्षा केन्द्र परिवर्तन गरेको भन्दै इस्टर्न इन्जिनियरिङका विद्यार्थीहरूले पूर्वाञ्चल विश्वविद्यालयका प्रशिक्षक, नियन्त्रण कार्यालयका डेपुटी कन्ट्रोलर सहित कर्मचारीलाई 2 घण्टा कार्यकक्षमा थुनिदिएका छन्। मङ्गलबार बिहान 10 बजेदेखि 12 बजेसम्म कन्ट्रोलर अजय शाहलाई विद्यार्थीहरूले बाहिरबाट ढोका लगाएर थुनेका हुन्। परीक्षा केन्द्र परिवर्तन गरेको विषयमा बुझ्न गएका विद्यार्थीहरूलाई बेवास्ता गरेपछि उनीहरूले थुनिदिएका हुन्। नेपाल भ्रमणमा रहेका चिनिया जनकाङ्ग्रेस अध्यक्ष तथा सभामुख ली चाङसुले बुधबार पनि उच्च स्तरीय भेटवार्तालाई निरन्तरता दिने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई अपराह्न 3:30 बजे भेट्ने कार्यक्रम रहेको चाङसु नेतृत्वको टोलीले त्यसअघि भक्तपुर दरबार अवलोकनको कार्यक्रम राखिएको छ। पुसमा मात्र हो, नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप 2020 राष्ट्रिय प्रतियोगिता जितेको। त्यसअघिका पिएम कपका 4 संस्करणका 1 दिवसीय संरचनामा भएका थिए। नेपाल विश्वकप छनौट खेल्न ओमन जाँदै थियो, त्यसैले त्यतिखेर पिएम कपको संरचना तत्काल परिवर्तन गरेर 2020 बनाइदिएको थियो। गएको 24 घण्टामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2549 जना चालकहरूलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट ट्राफिक प्रहरीले कारवाही गरिरहेको छ। काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयका अनुसार कारवाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 214 जना, मदिरा पिएर सवारी साधन चलाउने 69 जना, फर्को अनावश्यक प्रयोग गर्ने 102 जना, जथाभावी यात्रु चढाउने तथा ओराल्ने 36 जना र तीव्र गतिमा सवारी साधन चलाउने 27 जना रहेका छन्। हवस् दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।